आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। जीवन विज्ञान, जीवन विज्ञान। मनुष्यको जीवन धेरै भ्रमहरूले भरिएको छ र यी भ्रममध्ये केही भ्रम चाहिँ यस्ता छन् कि यिनलाई पालिराख्न मन लाग्छ। कति भ्रमहरूलाई त शास्त्रहरूले, गुरुहरूले पनि सम्मति दिन्छन्, किनभने यी शास्त्रहरूलाई, गुरुहरूलाई भरोसा छैन कि यो भ्रम मनुष्यले तोड्न सक्छ भन्ने हो भ्रम। तर पनि भ्रम नै हो भनेर भनिदियो भने मनुष्यको अहिलेको जीवन पनि बिग्रेला कि भन्ने डर पनि छ। सामान्य मानिसको जीवनमा धेरै भ्रम हुन्छन्, त्यो त ठिक छ, तर साधकहरूले पनि पाल्ने एउटा अत्यन्तै महत्त्वपूर्ण भ्रम छ। त्यो भ्रमको विषयमा आज हामी चर्चा गर्छौँ। त्यो भ्रम हो, म साधना गर्दै जान्छु, सत्य कुनै दिन अचानक मैले भेट्नेछु, मेरो साधनाले मलाई सत्य ल्याउनेछ। अथवा सत्य जुन छ त्यो समयले ल्याउँछ, मैले समयको प्रतीक्षा गर्नुपर्छ, कुनै समयले मलाई सत्य ल्याइहाल्छ, म साधना गरिरहन्छु, साधनारत रहन्छु। यस्तो प्रकारको भ्रम छ। सुन्दाखेरि पनि भ्रम होला जस्तो लाग्दैन। यो विषयलाई त भ्रम भन्यो भने पनि साधनालाई नै अपमान गरे हो कि भन्ने गलत बुझाइ पनि हाम्रो मनमा जन्मिन सक्छ। तर सत्य त सत्य नै हो। कहिल्यै पनि परमात्मा भन्नुहोस्, परम प्रेम भन्नुहोस्, परम सत्य भन्नुहोस्, परम आनन्द भन्नुहोस्, त्यसलाई प्राप्त गर्न समय लाग्दैन। समयले केही पनि गर्दैन। समयले मलाई परमात्माको निकट कहिल्यै पनि पुर्याउन सक्दैन, किनभने समय संसारको कुरा हो। परमात्मा चाहिँ त्यो संसारलाई धान्ने मूल हो, जहाँ कुनै समय कहिले पनि पुग्दैन। सत्यमा समय हुँदैन, किनभने समयले बाँधिएको छ भने त्यो सत्य पनि होइन। जुन कुरा हिजो सही थियो आज गलत हुन्छ, फेरि भोलि गएर सही हुन्छ, त्यो सत्य हुन सक्दैन। सत्य शब्दको अर्थ हुन्छ जुन सत्य थियो, छ, रहनेछ। समयको यस्तो कुनै काल छैन जब यो असत्य प्रमाणित हुन सकोस्। न दिनले यसलाई असत्य प्रमाणित गर्नेछ, न रातले, न निद्राले, न स्वप्नले, न सुसुप्तिले, न अरू कुनै घटना वा परिस्थितिले त्यो विषयलाई असत्य प्रमाणित गर्न सक्छ। त्यस्तो सत्य जहिलेसुकै समयातीत हुन्छ। समयको अतिक्रमण गरेर मात्रै त्यो सत्य फेला पर्छ। जुन सत्यले मलाई बाँध्दछ वा समयको घेरामा हुन्छ, त्यो सत्यले मलाई कहिले पनि मुक्ति दिन सक्दैन। मलाई मुक्ति दिने सत्य पक्का पनि समयको घेराभन्दा बाहिरको हुन्छ, समयको सिमानामा नरहेको हुन्छ। त्यसकारणले म आज साधना गर्दै जाउँ, कुनै दिन मेरो जीवनमा सत्य आउँछ, यो बिल्कुल गलत सोच हो। सत्य घटित हुनु, ध्यान लाग्नु, समाधि हुनु वा परमात्मा साक्षात्कार हुनु, यी तत्काल हुने परम घटना हो। तत्काल यो व्यक्तिको चेतनामा जन्मिने अग्नि हो। त्यो अग्नि, यो कस्तो प्रकारको अग्नि छ मनुष्यको चेतनामा भने तत्काल त्यसले पुरै जे पनि छ आफूमा समाहित गर्छ। र सत्यको साक्षात्कार जहिलेसुकै तत्काल हुन्छ। तपाईँ 12 वर्ष साधना गर्नुभयो र 12 वर्षपछि
सत्यको साक्षात्कार गर्नुभयो भने नि सत्यको साक्षात्कार त वर्तमानमा त्यतिखेरकै समयमा तपाईँले गरेको हो। तपाईँलाई लागेको हो कि मैले 12 वर्ष लगाएँ, तपाईँलाई लाग्ला कि मैले 12 वर्ष यो साधना गरेँ, यो विधि गरेँ, यस्तो यस्तो गरेँ भन्ने, त्यो आफ्नो सोच मात्रै हो। त्यसकारणले कहिल्यै पनि बुझ्नुपर्ने कुरा के हो त भन्दा साधना भन्दा समझ महत्त्वपूर्ण हुन्छ। समझ ठिक प्रकारको भयो, ठिक प्रकारको समझ मेरो मनमा जन्मियो भने सत्य त मभित्र नै छ, कहीँ बाहिरबाट ल्याउनु पर्ने हो र? त्यो ध्यान, त्यो समाधि, त्यो परमात्मा, त्यो भगवान, त्यो ईश्वर अथवा त्यो दिव्यता, त्यो प्रकाश, तपाईँ जे पनि नाम दिनुहुन्छ, त्यो तपाईँभित्र नै छ। आफैभित्र भएको कुरालाई खोज्न कति समय लाग्छ भन्नुहोस् त? वास्तवमा समयमा दौडेर त्यहाँ पुगिँदैन, रोकिएर पुगिन्छ। तपाईँ कति समय लगाएर साधना गर्नुभयो होइन, कति समय रोकिनुभयो, स्थिर हुनुभयो, आफ्नो मौनलाई छुनुभयो, आफ्नो शून्यतालाई छुनुभयो, कति समय तपाईँका विचारहरू सल्बलाउन छोडे, कति समयका लागि विचारहरू निलम्बित भए, त्यो कुरा महत्त्वपूर्ण छ। सत्य दौडेर होइन, रोकिएर पाइन्छ। र लामो समय साधना गरे भने जति बढी लामो साधना गरे उति बढी सत्य पाउने सम्भावना हुन्छ भन्ने सोचले हामीलाई साधनामा यति धेरै क्रियाशील बनाइदिन्छ कि भित्रको समझको विकास हुन पाउँदैन, भित्रको जागरण, जागृति, होस वा सजगता पनि सध्न पाउँदैन। आफूभित्रको सजगतालाई सध्न दिनुहोस्, अहिले नै तपाईँलाई दर्शन हुनेछ। रोकिनुहोस्, स्थिर हुनुहोस्, आफूभित्रको शान्ति र शक्तिको केन्द्रलाई अहिले यस घडी चिन्नुहोस्, अहिले अनुभव गर्नुहोस्। तपाईँले भोलि हुन्छ, पर्सि हुन्छ, म पापी, मलाई त 2-4 वर्ष लाग्छ, 2-4 जन्म लाग्छ, यस्तो प्रकारको सोचले आफूलाई ठग्नै पर्दैन। तपाईँ रोकिन सिक्नुहोस्। साधना दौडिनु होइन, साधना हो रोकिनु। जीवनमा दौड त छँदैछ नि, विचार दौडिरहेका छन्, शरीर दौडेको छ। बालक थियो, बिस्तारै युवा भयो, बिस्तारै अधवैसे हुँदै हुँदै वृद्ध हुँदै मृत्युतिर गइरहेको छ, दौडेको दौडै छ। ग्रह नक्षत्रहरू पनि दौडिरहेका छन्, आफआफ्नो केन्द्रमा दौडिरहेका छन्, परिधि बनाइरहेका छन्। यहाँ हरेक कुरा दौडिरहेको छ। जो रोकियो उसले सत्य पायो, दौडिनेले सत्य पाएन। तपाईँका साधना विधिहरूले, ध्यान विधिहरूले तपाईँलाई के गर्छन् भने धेरै दौडाउँछन्। तपाईँभित्रको दौडिने वृत्ति समाप्त हुन्छ। तपाईँको एउटा भ्रम छ, एकदम गहिरो भ्रम तपाईँले पाल्नु भएको छ। त्यो के हो भने समयले, धेरै समयपछि वा धेरै साधना गरेपछि, धेरै तपस्या गरेपछि, धेरै भजन कीर्तन ध्यान गरेपछि बल्ल सत्य आउँछ, सत्यको दर्शन हुन्छ भन्ने भ्रम तपाईँले पाल्नु भएको छ। तपाईँकै भ्रम निवारण गर्न मात्रै साधनाका लागि समय लाग्ने हो। यदि तपाईँले यो विचारलाई बदलिदिनु भयो, तपाईँले के भन्नुभयो भने म जतिखेर पनि सत्यका लागि तयार छु र मेरो जीवनमा सत्य जतिखेर पनि प्रकट हुन सक्छ, यस्तो प्रकारको मानसिकतालाई गहिरो बनाउँदै जानुभयो भने तपाईँले साधनाको माध्यमबाट अन्ततोगत दौडेर कहीँ पनि पुगिँदैन भन्ने जुन अनुभव गर्न चाहनुहुन्थ्यो, त्यो अहिले रोकिएर पनि त अनुभव गर्न सक्नुहुन्छ नि। जति साधना गर्दै गए उति साधनाले केही पनि दिँदो रहेनछ। म रोकिएर, म स्थिर भएर, स्तब्ध भएर मात्रै सत्यमा पुग्दो रहेछु भन्ने बोध जन्मिन्छ। त्यो बोधलाई कहिलेकाहीँ 30 वर्ष, 40 वर्ष, 50 वर्ष, कहिलेकाहीँ 2-4 जन्म पनि लाग्न सक्छ। तर त्यो बोध तपाईँ आज किन जन्माउन सक्नुहुन्न? त पहिलो के बुझौँ भने परमात्मा मभित्र छ,
सत्य मभित्र छ। कहीँ बाहिरको कुरा खोज्नु नै होइन, कहीँ परको आफ्नो घरको पूजा कोठामा भएको पनि होइन, कुनै मन्दिरमा मस्जिदमा गुम्बामा भएको पनि होइन। ती त सबै बाहिरी बाहना हुन्। सत्य त यहीँ भित्र छ र यही सत्यलाई खोजेर निकाल्नुहोस्। यहाँभन्दा बाहिर, यहाँभन्दा ठुलो र यहाँभन्दा असली कुनै सत्य कहिले पनि छैन, हुनै सक्दैन। तपाईँ आफै सत्य हो। त आफ्नो सत्य हुनुलाई चिन्न तपाईँ के गर्नुहुन्छ? कस कहाँ जानुहुन्छ? लौ न मेरो सत्यलाई चिनाइदिनुहोस् भनेर कहाँ जानुहुन्छ तपाईँले? कति दौड लगाउनुहुन्छ? बस रोकिनुहोस्, आफूभित्र हेर्नुहोस्, धैर्यका साथ हेर्नुहोस्, तपाईँले भेट्नुहुनेछ। तपाईँ यदि आफ्नो घरमा बसेर आफ्नै घर खोजिराख्नु भएको छ भने हरेक छिमेकी कहाँ गएर सोद्धाखेरि ती छिमेकीले तपाईँकै घरतिर तपाईँलाई फिर्ता गर्नेछन्। लौ न मेरो घर हरायो, मैले भेटिनँ भन्नुभयो भने छिमेकीले के भन्नेछ? बाबा जाऊ त, अघि तिमी बसेकै ठाउँ तिम्रो घर हो भन्नेछन्। तपाईँलाई विश्वास आउने छैन। तपाईँ धेरै दुःख हन्डर खानुहुनेछ र धेरै पछि मात्रै तपाईँलाई बोध आउनेछ कि मेरो घरमा त मै थिएँ त। जब सत्य मभित्र छ, परमात्मा मभित्र छ, परम जीवन मभित्र छ भने म किन दौडिएँ होला त? मैले दौडेर के पाउन खोजेँ होला? संसारमा दौडेर पाएको कुनै कुराले परमात्मालाई किन्न सक्छ, सत्यलाई किन्न सक्छ? त्यसो भए त त्यो वस्तु, त्यो धन, त्यो साधना परमात्माभन्दा ठुलो भयो। तपाईँले यति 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 अनुष्ठान गर्नुभयो वा साधना गर्नुभयो, ध्यान गर्नुभयो, अनि सत्य प्राप्त गर्नुभयो र तपाईँलाई के लाग्यो भने मेरो यो ध्यानले, साधनाले सत्य आयो भन्ने तपाईँलाई लाग्यो भने सत्य ठुलो रहेनछ। तपाईँको ध्यानको सिक्का ठुलो रहेछ, तपाईँको साधना ठुलो रहेछ, तपाईँको कर्म ठुलो रहेछ। तपाईँले भेटेको सत्य होइन। तपाईँले आफ्नै भित्रको भ्रमलाई भेट्नुभयो र कहिलेकाहीँ मनुष्यको मनले यो भ्रम सिर्जना गर्छ, मैले सत्य भेटेँ भन्ने भ्रम सिर्जना गर्छ। यति लामो त हिँडिसकियो, अब के हिँड्नु भन्ने भ्रम सिर्जना गर्छ। त्यस कारणले यी भ्रमहरू, यी वञ्चनाहरूबाट बच्नुपर्छ। सत्य तत्काल उपलब्ध छ, अहिले पनि छ। जब म बोल्दैछु, तपाईँ सुन्दै हुनुहुन्छ, तपाईँभित्र सत्यले नै यो कुरा सुनिरहेको छ। त्यसलाई खोज्नुहोस् त। मेरा वाणीहरू त्यही सत्यले सुन्दैछ र तपाईँभित्र बसेर त्यही सत्यले नाना भाँति अरू नयाँ विचारहरू जन्माउँदैछ। त्यो सत्य हो। त्यो त्यहाँ गएर खोतल्नुहोस्। सनातन प्रणालीमा दुई प्रकारका मुक्ति मानिन्छ। एउटा हो क्रम मुक्ति, अर्को हो सद्यो मुक्ति। क्रम मुक्ति भनेको के हो? उही हामीले भने चाहिँ गर्दै गर कुनै दिन तिम्रो जीवनमा मुक्ति आउन सक्छ। तर अर्को छ सद्यो मुक्ति। सद्यो मुक्ति भनेको के हो? तत्काल अहिले हुन सक्छ, किन पर्खिन्छौ? र सबै शास्त्रहरू पनि के भन्छन् भने यो जुन क्रम मुक्ति छ, यो क्रम मुक्ति चाहिँ त्यो व्यक्तिका लागि हो जो व्यक्ति सद्यो मुक्तिमा जान सकेन। आफ्नै मनलाई जसले आफ्नो गहिराईमा जान तयार गर्न सकेको छैन वा जसलाई आफ्नै मनले ठगिरहेको छ, ऊ क्रम मुक्तिको बाटो जाओस्। तर कुनै दिन पुग्ने फेरि क्रम मुक्तिबाट होइन, पुग्ने त सद्यो मुक्तिबाट नै हो। तत्काल नै हुनेछ र तपाईँले गरेका सम्पूर्ण प्रयासको बावजुद हुनेछ। जुन दिन तपाईँलाई जीवनमा परम प्रकाशको अनुभव हुन्छ, त्यस दिन तपाईँलाई के थाहा हुन्छ भने ओहो, मैले आजसम्म गरेका प्रयास त केही पनि होइन रहेछ नि त। यो त सानो बालकले आफ्नो आँगनमा बसेर माथि उडिरहेको हवाईजहाजलाई आऊ आऊ मेरो घरमा आऊ भनेर भनिरहेको छ, त्यस्तै मात्रै हो। र कुनै दिन त्यो हवाईजहाज आइ नै हाल्यो भने त्यो बालकलाई भ्रम पर्छ कि मैले बोलाएर आएको भन्ने, म यति महान रहेछु भन्ने। साधनाको माध्यमबाट, तपस्याको माध्यमबाट, प्रयासको माध्यमबाट सत्यलाई पाउनु यही हवाईजहाजलाई बोलाउनु जस्तो हो। हवाईजहाजलाई बोलाउँदा बोलाउँदै त्यो बच्चा कुनै बेला
थाक्छ। थाकेर आँखा झ्याप्प बन्द हुन्छन् र जब आँखा भित्र खुल्छन् उसले पाउँछ कि त्यो त विराट आकाश छ, जहाँ बाहिरको आकाश पनि अटेको छ भित्र। बाहिरको आकाशमा हवाई जहाज थियो, तर बाहिरको आकाश सानो छ, हेर्दाखेरि ठुलो भए पनि। त्यो बालकले पाउँछ कि त्यो बाहिरको आकाश त केही पनि होइन रहेछ, भित्रको आकाशको सानो एउटा अङ्ग मात्रै रहेछ। र त्यो हवाई जहाज वास्तवमा देखिने बेलामा बाहिरको आकाशमा उडेको देखिए पनि उडेको थियो म भित्रकै आकाशमा। जब देख्छ नि, अनि त्यो बालकले के बुझ्छ भने हवाई जहाज म भित्रै छ, म भित्रै रहेछ, यो बोध हुन्छ। अब यो बोध धेरै प्रयास गरेपछि हुने कि अल्प प्रयासमै हुने? बुद्धिमान व्यक्ति त्यो हो जसले साधनाका साथसाथै समझको पनि विकास गर्छ, विवेकको विकास गर्छ, सबै कुरा बुझेर गर्छ र साधनाबाट आएको परिणामलाई पनि राम्रो समझदारीका साथ जीवनमा ग्रहण गर्छ। त्यही भएर गुरुसँग सत्सङ्ग अनिवार्य हुन्छ। गुरुले के गर्छ भने तपाईभित्र भइरहेका जति पनि क्रम उपक्रमहरू छन्, तपाईभित्र भइरहेका अनुभवहरू जति पनि छन्, ती अनुभवको सही अर्थ तपाईँलाई बताइदिन्छ। यो बताउने व्यक्तिको अभावमा तपाईँले प्रगति गर्न सक्नुहुन्न, तपाईँलाई थाहै छैन। त्यो साधनाको जङ्गल त यस्तो विराट हुन्छ कि तपाईँ कुन रुख गन्नुहुन्छ, कहाँ पुग्यो भनेर पत्ता लगाउनुहुन्छ। त्यहाँ कुनै नक्सा छैन, त्यहाँ कुनै सिमाना छैन। यहाँबाट संसार सकियो, यहाँबाट परमात्मा सुरु भयो भन्ने सिमाना पनि आउँदैन भित्र। भित्रको जगतमा कुनै पनि नापी नक्सा वा बाहिरका सहयोगहरू लैजान सक्नुहुन्न। भित्र तपाईँ एक्लै हुनुहुन्छ। त्यस कारणले त्यस्तो व्यक्तिको खोजी, जो व्यक्ति पहिले एक्लै पुगिसकेको छ र आफूलाई त्यो अनुभव भयो, त्यस्तो व्यक्ति तपाईँले खोज्नुभयो भने उसैलाई गुरु भनिन्छ। त्यस कारणले दौडेर होइन, रोकिएर भेटिन्छ। क्रम मुक्ति होइन, सद्यो मुक्ति महत्त्वपूर्ण हो र गुरुले तपाईँलाई धेरै परसम्म साथ दिन सक्छ यो बाटोमा। जीवन